हेलो एभ्रिवान, जसरी कि हामी ट्रिगोनोमेट्री को पहिलो एक्सरसाइज हैन मल्टिपल एंगल को पहिलो एक्सरसाइज को सोलुसनहरु गर्दै आएका छौं। त आजको यो भिडियोमा तपाईहरुलाई प्रिभियस भिडियोमा जसरी कि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर सम्म त कम्प्लिट गरिसकेको थिए। आज त्यहीबाट अगाडि 6 नम्बर हैन 6 नम्बर जुन कि धेरै नै इम्पोर्टेन्ट लङ टाइप क्वेशन को लागि हैन 4 मार्क को लागि 5 मार्क को लागि एकदम नै इम्पोर्टेन्ट छ। त्यसलाई गर्न गइरहेको छु इन एकदम इजी एन्ड बेस्ट अन्डरस्ट्यान्डिङ वेले तपाईहरु हैन एकदम इजिली बुझ्न सक्नुहुन्छ गरेको, सो दैट तपाईहरुको टाइमलाई वेस्ट नगरिकन म अगाडि हैन 6 नम्बर देखि यतिबाट स्टेप अप गर्दै छु, अगाडि बढ्दै छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुस् र बेल आइकनलाई बजाउन पनि नबिर्सिनुस्। जसरी कि तपाईहरु 7 को पहिलो क्वेशन ए नम्बर को आफ्नो मोबाइल को स्क्रिन में पनि हेर्न सक्नुहुन्छ र बोर्ड में पनि लेखेको छु। यहाँ हेर्नुस् 8 cos क्यूब 20 डिग्री माइनस 8 sin क्यूब 10 डिग्री माइनस 6 cos 20 डिग्री प्लस 6 sin 10 डिग्री इज इक्वल टू 2। हामीलाई एलएचएस लिएर आरएचएस निकालौं। त एलएचएस मा जति दिएको छ यो टर्म बनाएर हामी 2 प्रुफ गर्नु छ। हेरौं हामी एलएचएस लियौं। एलएचएस 8 cos क्यूब 20 डिग्री माइनस 8 sin क्यूब 10 डिग्री माइनस 6 cos 20 डिग्री प्लस 6 sin 10 डिग्री। यति छ हामीलाई एलएचएस मा हैन। हामीले यहाँ हेरौं नम्बर 8 8 6 6 2 हामी सबबाट कमन इजिली तान्न सक्छौं। 2 कमन तान्दियौ। 2 कमन तान्दाखेरि के हुन्छ 4 cos क्यूब 20 डिग्री माइनस 4 sin क्यूब 10 डिग्री माइनस 3 cos 20 डिग्री प्लस 3 sin 10 डिग्री। ठीक छ। अब हामी 4 cos क्यूब 20 र 4 sin क्यूब 10 को भ्यालु हामी पुट गर्न खोज्यो भने हामी पढेका छौं cos 3 थीटा को फर्मुला। cos 3 थीटा को फर्मुला के छ 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। हामी पढेका छौं मल्टिपल एंगल फर्मुला 3 को टर्ममा cos 3 थीटा इज इक्वल टू 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। अब हामी यो माइनस टर्मलाई एलएचएस तिर शिफ्ट गर्दाखेरि के हुन्छ 3 cos थीटा प्लस cos 3 थीटा इज इक्वल टू 4 cos क्यूब थीटा हैन। त 4 cos क्यूब थीटा को ठाउँमा हामी 3 cos थीटा प्लस cos 3 थीटा लेख्न सक्छौं र थीटा को ठाउँमा हामीलाई यहाँ 20 डिग्री दिएको छ भने हामी 4 cos क्यूब 20 को भ्यालु लेख्छौं। हेरौं के हुन्छ 3 cos 20 डिग्री प्लस cos 3 into 20 डिग्री। थीटा भनेको त हाम्रो के छ थीटा भनेको 20 डिग्री छ। थीटा को ठाउँमा हामी 20 डिग्री लेखे माइनस इन द सेम वे हामी 4 sin क्यूब को पनि लेख्छौं। त sin 3 थीटा को फर्मुला पढेको छौं sin 3 थीटा इज इक्वल टू 3 sin थीटा माइनस 4 sin क्यूब थीटा। अब हेरौं हामी माइनस 4 sin क्यूब थीटालाई एलएचएस तिर शिफ्ट गर्दाखेरि 4 sin क्यूब थीटा पोजिटिभ भ्यालु छ नेगेटिभ छ एलएचएस तिर ल्याउँदा पोजिटिभ भयो इज इक्वल टू 3 sin थीटा अनि sin 3 थीटालाई आरएचएस तिर शिफ्ट गर्दाखेरि नेगेटिभ भ्यालु छ sin 3 थीटा। हामी 4 sin क्यूब थीटा को ठाउँमा 3 sin थीटा माइनस sin 3 थीटा लेख्न सक्छौं र थीटा को ठाउँमा यहाँ के छ 10 डिग्री छ। हामी थीटा को ठाउँमा 10 डिग्री नै युज गर्छौं। त के हुन्छ 3 sin 10 डिग्री माइनस sin 3 into 10 डिग्री हैन। अब हामी यो दुईटा बचेको स्टेप माइनस 3 cos 20 डिग्री अनि प्लस 3 sin 10 डिग्री। अब हेरौं हामी के हुन्छ इज इक्वल टू 2 3 cos 20 प्लस 20 टाइम्स 3 भनेको 60 डिग्री। त यो cos 60 डिग्री 20 20 into 3 60 डिग्री माइनस 3 sin 10 डिग्री माइनस टाइम्स माइनस प्लस अनि sin 3 10 जा 30 त sin 30 डिग्री भयो माइनस 3 cos 20 डिग्री प्लस 3 sin 10 डिग्री। अब हेरौं हामी माइनस cos 3 cos 20 प्लस 3 cos 20 क्यान्सल अनि 3 sin 10 माइनस मा 3 sin 10 प्लस मा क्यान्सल गरौं। अब बच्यो के हाम्रो 2 cos 60 को भ्यालु 1/2 अनि प्लस sin 30 इज इक्वल टू अल्सो 1/2। हामी यो दुईटालाई जोड्दाखेरि 1/2 हाफ प्लस
1/2 हाफ, हाफ प्लस हाफ इज इक्वल टू हाफ प्लस हाफ इज इक्वल टू 1 हुन्छ भन्नाले 2 * 1 दियो इज इक्वल टू 2 जुन कि हामीलाई RHS मा छ RHS। यसरी हामी एकदम इजी वेले अन्डरस्ट्यान्डिङ वेले हामी के गर्न सक्छौं प्रुफ गर्न सक्छौं सबैले बुझ्ने गरी। तपाईहरु नोट गर्नुस्, एकदम इजी तरिकाले प्रुफ गरेको छु, नोट गर्नुस्। हामी अर्को नम्बरतिर जाने। in the same way हामी बी नम्बर हेरौं। बी नम्बर मा के छ 16 cos 2 pi upon 15 times cos 4 pi upon 15 times cos 8 pi upon 15 times cos 16 pi upon 15 is equal to 1। हामीलाई 1 निकाल्नु छ RHS मा। हेरौं एकदम इजी तरिकाले हामी अगाडि बढ्छौं। LHS लियौं। LHS हाम्रो के दिएको छ 16 cos 2 pi upon 15। तपाईहरु क्वेशन क्लियरली आफ्नो मोबाइलको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हैन। अनि क्वेशन यहाँ पनि लेखिदिएको छु, तपाईहरु क्लियरली हेर्न सक्नुहुन्छ। इन्टु cos 4 pi upon 15 times cos 8 pi upon 15 times cos 16 pi upon 15। हेरौं हामी यहाँ के छ भने नि सबै cos को टर्ममा छ, हामीलाई निकाल्नु छ 1। हामी के गर्ने sin तल र माथि हामी कतै पनि 2/2 मल्टिप्लाई गर्न सक्छौं। कुनै पनि एक्सप्रेसनमा कुनै पनि टर्ममा 3/3 मल्टिप्लाई गर्न सक्छौं। तल र माथि दुईटै मल्टिप्लाई सेम कम्पोनेन्ट सेम टर्मले गरे भने त्यसलाई क्यान्सल गरेर 1 आइहाल्छ। हामी मल्टिप्लाई गर्न सक्छौं। इन द सेम वे हामी के गर्छौं यहाँनिर cos 2 pi by 15 छ नि sin 2 pi by 15 ले गर्छौं। जस्तै कि हामी हेरौं 16 छ, यहाँनिर हामी के गर्छौं इन्टु गर्दै छौं कतिले sin 2 pi upon 15 upon sin 2 pi upon 15। यो आफैले थपेको, यसलाई क्यान्सल गर्दा पनि केही फरक पर्दैन, हामी 1 नै आउँछ, बाकीको क्वेशन सेम रहन्छ। जसरी कि हामी हेरौं 16 cos 2 pi upon 15 times cos 4 pi upon 15 times cos 8 pi upon 15 times cos 16 pi upon 15। हाम्रो यो यदि काट दिए 1 त हाम्रो जस्ताको त्यस्तै क्वेशन भयो। र हामी यही किन मल्टिप्लाई गरे किनकि हामी हेरौं cos 2 pi upon फर्स्ट टर्म के छ हाम्रो cos 2 pi upon 15 छ र sin 2 pi upon 15 ले मल्टिप्लाई गरे। अब 2 sin थीटा इन्टु यदि हामी 2 pi upon 15 लाई थीटा माने भने sin थीटा 2 sin थीटा इन्टु cos थीटा sin 2 थीटा को फर्मुलामा जान्छ। सो दैट हामी cos त अलरेडी छ sin ले मल्टिप्लाई गर्दिए। हेरौं हामी यहाँनेर के हुन्छ 16 छ, म यसलाई 8 लेखे अपन तलको लेखे sin 2 pi upon 15 इन्टु 8 2 जा 16 हुन्छ, 2 यहाँ लेखिदिए र sin लाई लेखे यहाँ sin 2 pi upon 15। 8 2 जा 16 मिलो र sin 2 pi by 15 लाई यहाँ लेखिदिए, तलको हाम्रो यहाँ छ। अब हामी यो जस्ताको त्यस्तै लेख्छौं। के लेख्छौं भने cos 2 pi upon 15 times cos 4 pi upon 15 times cos 8 pi upon 15 times cos 16 pi upon 15। हेर हामी 2 sin यो पाई अपन 15 लाई थीटा माने भने 2 sin थीटा इन्टु cos थीटा भनेको के हुन्छ 2 sin थीटा इन्टु cos थीटा इज इक्वल टु sin 2 थीटा। थीटा थीटा छ यहाँ 2 थीटा मा जान्छ हैन। इन द सेम वे हामी लेख्न सक्छौं 8 हैन अपन sin 2 pi upon 15 त छ हाम्रो हैन इन्टु 2 sin थीटा इन्टु cos थीटा sin 2 थीटा हुन्छ। त थीटा भनेको अहिले के छ हाम्रो 2 पाई छ, 2 पाई हाम्रो केमा जान्छ 4 पाई भइहाल्छ। sin 2 थीटा भने sin 2 थीटा लेख्छौं हामी 2 इन्टु थीटा भनेको 2 पाई अपन 15 लेख्न सक्छौं हामी इन्टु cos 2 पाई अपन 15 इन्टु cos 4 पाई अपन 15 इन्टु cos 8 पाई अपन 15 इन्टु cos 16 पाई अपन 15। हेर हामी यो 2 थीटा के हुन्छ 8 छ नि म यहाँ 4 लेख्छु बाइ sin 2 पाई अपन 15 इन्टु यहाँको 4 इन्टु 2 यहाँ लेख्दियो 4 2 जा 8 फेरि मिल्यो हाम्रो। अनि यो के भइदियो हाम्रो sin 2 2 जा 4 पाई अपन 15। त हेर हामी यहाँ ध्यान देऊ 2 पाई अपन 15 थियो फर्मुलामा गयो 2 2 जा 4 भइहाल्यो। यसको फर्मुला 2 थियो त्यसको डबल 4 मा जसरी यहाँ थीटा थीटा छ यो 2 थीटा भयो त्यसरी नै 2 पाई थियो 4 पाई भइहाल्यो। अब
फर्मुलामा। अब हाम्रो अर्को स्टेप पनि के छ, cos 4 पाई, यति हाम्रो फर्मुलामा गयो हैन, सरी यो हाम्रो यति हाम्रो फर्मुलामा आयो। त यो स्टेप हाम्रो हुँदैन यहाँ हैन, cos 4 पाई अपन 15, 8 पाई अपन 15, 16 पाई अपन 15। त हाम्रो यो के भयो, 4 पाई अपन 15 भयो। अब cos 4 पाई अपन 15 टाइम्स cos 8 पाई अपन 15 टाइम्स cos 16 पाई अपन 15। त फेरि हेरौँ हामी 4 पाई अपन 15 लाई थीटा माने भने 2 sin थीटा इन्टु cos थीटा, फेरि sin 2 थीटा मा जान्छ भन्नाले 4 अपन sin 2 पाई अपन 15 इन्टु sin 2 थीटा मा जान्छ भन्नाले sin, अब 2 थीटा गर्दा 4 इन्टु 2 8 भइहाल्यो, 8 पाई अपन 15। यति त फर्मुलामा गयो, बच्यो यो दुईटा स्टेप टाइम्स cos 8 पाई अपन 15 टाइम्स cos 16 पाई अपन 15। हेर हामी यहाँ 4 छ, मैले यहाँ 2 र इन्टु यहाँनिर 2 दिए, 2 2 जा 4 फेरि भयो। त फेरि यो फर्मुलामा जान्छ यति स्टेप के जान्छ भन्नाले 2 अपन sin 2 पाई अपन 15 इन्टु sin 16 पाई अपन 15 इन्टु cos 16 पाई अपन 15। अब हेर फेरि 2 sin यसलाई थीटा मान्दाखेरि 2 sin थीटा इन्टु cos थीटा, त sin 2 थीटा फेरि sin 2 थीटा जान्छ, sin 2 थीटा, थीटा भनेको 16 पाई छ, अब 32 पाई मा जान्छ, के जान्छ यहाँ गर्दैछु के जान्छ भने 32 मा जान्छ, के भयो। अब यो 2 त यो 2 लाई म यहाँनिर 1 लेखेर यहाँ 2 दिदैछु भने यो टोटल त फर्मुलामा गयो, यहाँ त 1 बच्यो, 1 अपन sin 2 पाई अपन 15 इन्टु अब यो के भइहाल्यो sin 32 पाई अपन 15। हेरौँ हामी 1 अपन sin 2 पाई अपन 15 इन्टु यसलाई हामी कास्ट रुलमा चेन्ज गर्दाखेरि के हुन्छ sin 2 पाई प्लस 2 पाई अपन 15 गरिदिएँ मैले, के हुन्छ भने नि एलसीएम लियौँ, 15 दुना 30 पाई प्लस 2 पाई 32 पाई अपन 15, फेरि यो 32 पाई अपन 15 हुन्छ। यसलाई एलसीएम लिएर हेरौँ न, 2 पाई बाई 1 तल के छैन प्लस 2 पाई बाई 15, त एलसीएम हाम्रो 15 आउँदाखेरि 15 दुना 30 पाई प्लस 2 पाई अपन 15, त 30 प्लस 2 32 पाई अपन 15 भइहाल्छ हाम्रो। त हामी यसलाई यस्तो टर्ममा लेखे कास्ट रुल भनिन्छ यस्तो हैन, तपाईहरु पढ्नु भएको छ। अब यो 2 पाई भनेको पाईको भ्यालु 180 डिग्री, त 2 पाई भनेको 360 डिग्री, अनि sin 360 डिग्री प्लस थीटा 300 हेर्नु यहाँसम्म 360 डिग्री हुन्छ। अब प्लस थीटा गर्छु फर्स्ट क्वाड्रेन्टमा जान्छ, प्लस थीटा गरेपछि फर्स्ट क्वाड्रेन्टमा, र फर्स्ट क्वाड्रेन्ट भनेको अल पोजिटिभ, त sin पोजिटिभ छ 2 पाई छ 360 डिग्रीमा, रेशियो चेन्ज हुँदैन भने sin 2 पाई प्लस थीटा भनेको sin को sin नै रहन्छ, 1 बाई sin 2 पाई अपन 15 इन्टु sin अनि थीटा भनेको 2 पाई अपन 15 नै रह्यो। हाम्रो 2 पाई छ, रेशियो चेन्ज हुँदैन, र 360 प्लस थीटा sin थीटा नै हुन्छ। अब यो दुईटा क्यान्सल भयो, बचेको हाम्रो इक्वल टु 1 जुन कि हामीलाई आरएचएस मा चाहिन्छ। त यो हल्का ठुलो भिडियो हैन, हेर्दाखेरि ठुलो बन्यो, तर के गरे मैले स्टेप चाहिँ एउटा पनि काटिन, तपाईहरुलाई बुझ्नको लागि इजी हुन्छ, एउटा पनि स्टेप नकाटिकन यसलाई नहटाइकन मैले प्रुफ गरेको छु। हल्का ठुलो लाग्दैछ हेर्नमा, तर तपाईहरुलाई बुझ्नको लागि एकदमै इजी छ, नोट आउट गर्नुस्। हामी अर्को नम्बरतिर जाने। इन द सेम वे जसरी कि हामी हेर्न सक्छौं के छ सी नम्बर सेम प्रोसेसमा छ, हामी सी नम्बरलाई सेम प्रोसेसमा जाने भन्नाले sin 2 पाई बाई 7 इन्टु sin 2 पाई बाई 7 बी नम्बर गरे जस्तै तल र माथि न्युमरेटर डेनोमिनेटरमा sin 2 पाई बाई 7 ले मल्टिप्लाई गर्दाखेरि सेम प्रोसेसले अगाडि बढौं, सी नम्बर सोल्भ हुन्छ, प्रुफ हुन्छ हाम्रो 1/8। हामी डी नम्बरतिर जाउँ, डी नम्बरलाई सोल्भ गर्ने, सी नम्बर तपाईहरु आफै गर्नुस् हैन। यदि तपाईहरुसँग बनेन भने कमेन्ट बक्समा लेख्नुस् कुन नम्बर बनेन, म फेरि पनि तपाईहरुको लागि त्यो नम्बरको सोलुसन लिएर अर्को भिडियोमा आउने छु। हेरौँ हामी डी नम्बर को 7 को डी के छ हाम्रो क्वेशन 1 प्लस cos पाई अपन 8 1 प्लस cos 3 पाई अपन 8
1 प्लस कस 5 पाई अपन 8 1 प्लस कस 7 पाई अपन 8 इज इक्वल टू 1 अपन 8 है ना। हामीलाई यति प्रुफ गर्नुपर्ने एलएचएस लिएर 1 अपन 8 निकाल्नु पर्ने। त लियौ हामी एलएचएस। ल मैले एलएचएस लिए हैन। एलएचएस हाम्रो फर्स्ट स्टेप के छ 1 प्लस कस पाई अपन 8 1 प्लस कस 3 पाई अपन 8। हामी फर्स्ट पाई अपन 8 र 3 पाई अपन 8 लाई जस्ताको त्यस्तै राख्ने, चेन्ज नगरौँ। यो दुईटालाई हामी चेन्ज गरेर यो दुईटा बनाउने, एउटालाई पाई अपन 8 बनाउने, एउटालाई 5 पाई अपन 8 बनाउने। त के छ हाम्रो 1 प्लस कस पाई माइनस 3 पाई अपन 8 लेख्न सकिन्छ यसलाई। पाई भनेको x पाई, अब एलसीएम लिँदाखेरि 8 * पाई 8 पाई माइनस 3 पाई भनेको 5 पाई अपन 8। हामी यसको ठाउँमा पाई माइनस 3 पाई अपन 8 लेखे भन्नाले एलसीएम लियौं 8 * पाई 8 पाई माइनस 3 पाई भनेको 5 पाई अपन 8 को 8 नै रहन्छ। क्लियर छ, हामी यति लेख्न सक्छौं। अनि योमा पनि 1 प्लस कस पाई माइनस पाई अपन 8। त हामीलाई यहाँ छ 7 पाई अपन 8, तर मैले के गरे पाई माइनस पाई अपन 8 लेखे। हेरौं त 8 * पाई 8 पाई माइनस पाई 8 पाई माइनस पाई 7 पाई अपन 8। हामीलाई क्लियर छ। अब हेरौं हामी के हुन्छ 1 प्लस कस पाई अपन 8 1 प्लस कस 3 पाई अपन 8 हैन। अर्को के छ अब यहाँ नि त 1 कस पाई भनेको 180, त कस 180 माइनस थीटा 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ। 180 मा रेशियो चेन्ज हुँदैन, कस कस नै रहन्छ, साइन साइन नै रहन्छ हैन। तर यो सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुने भनेको साइन एन्ड कसेक, साइन र कसेक हुन्छ हाम्रो के पोजिटिभ सेकेन्ड क्वाड्रेन्टमा। तर यो सेकेन्ड क्वाड्रेन्टमा कस के हो, कस त फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हो, कस त फोर्थ क्वाड्रेन्टमा, तर यो भ्यालु चाहिँ सेकेन्ड क्वाड्रेन्टको हो। त कस के भ्यालु छ नेगेटिभमा जान्छ, के जान्छ नेगेटिभ। त यो प्लसलाई हामी माइनस लेखिदिन्छौँ अनि कस 180 माइनस थीटा कस थीटा नै रहन्छ 3 पाई अपन 8 भयो। यहाँ पनि सेम छ 180 माइनस थीटा सेकेन्ड क्वाड्रेन्टमा, त कस नेगेटिभ भ्यालु छ, त यो प्लसलाई हामी माइनस लेखिदिन्छौँ हैन। त 1 यो प्लसलाई माइनस लेखिदिने किनकि कस सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। यो कुरा नबिर्सिनुस् तपाईहरु। त हामी कस रेशियो चेन्ज हुँदैन, कसको कसै 180 माइनस थीटा कस थीटा नै हुन्छ भन्नाले पाई अपन 8 नै रहन्छ। त अब हेरौं हामी यहाँ लेख्न सक्छौं। हेरौं यसलाई a र यसलाई b मान्दा a प्लस b यो a माइनस b, त a स्क्वायर माइनस b स्क्वायर लेख्न सक्छौं हामी। a स्क्वायर माइनस b स्क्वायर नत्र हामी एक ठाउँमा यसलाई लेखिदिउँ, त्यसपछि तपाईहरुलाई बुझाउँछु। नजिक 1 प्लस कस पाई अपन 8 अनि पाई अपन 8 लाई ल्याइदिउँ यहाँ 1 माइनस कस पाई अपन 8 अनि त्यसपछि यो 1 प्लस कस 3 पाई अपन 8 इन द सेम वे 1 माइनस कस 3 पाई अपन 8। हेरौं a प्लस b a माइनस b a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। हामी यसको ठाउँमा 1 माइनस कस स्क्वायर पाई अपन 8 लेख्छौं। यहाँ पनि हामी 1 माइनस कस स्क्वायर 3 पाई अपन 8 लेख्छौं। अब 1 माइनस कस स्क्वायर थीटा हामी पढेका छौं। 1 माइनस साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल टू 1 ट्रिगोनोमेट्रिक आइडेन्टिटीज हैन। त साइन स्क्वायर थीटा इज इक्वल टू 1 प्लस कस स्क्वायर होता जान्छ माइनस कस स्क्वायर थीटा भन्नाले साइन स्क्वायर थीटा इज इक्वल टू 1 माइनस कस स्क्वायर थीटा। हामी 1 माइनस कस स्क्वायर थीटा को ठाउँमा साइन स्क्वायर थीटा लेख्न सक्छौं। त 1 माइनस कस स्क्वायर थीटा इज इक्वल टू साइन स्क्वायर थीटा भनेको पाई अपन 8 छ हाम्रो इन्टु त्यसैले नै 1 माइनस कस स्क्वायर थीटा भनेको फेरि पनि साइन स्क्वायर लेख्न सक्छौं भन्नाले साइन स्क्वायर 3 पाई अपन 8। अब हेरौं हामी यहाँनिर हामी मल्टिपल एंगलमा जाने। त मल्टिपल एंगलको फर्मुलामा के छ भने साइन र साइन छ स्क्वायर को फर्ममा। हामी cos 2 थीटा को फर्मुला हुन्छ 1 माइनस 2 साइन स्क्वायर थीटा। यो माइनस 2 स्क्वायर यता आउँदा 2 साइन स्क्वायर थीटा इज इक्वल टू 1 माइनस cos 2 थीटा। यहाँको 2 हटायो भने यता डिवाइडमा जान्छ 2 भन्नाले साइन स्क्वायर थीटा को भ्यालु हामी 1 माइनस cos 2 थीटा बाइ 2 लेख्न सक्छौं। त थीटा को ठाउँमा यहाँनिर के छ पाई अपन 8 हामी लेख्छौं 1 माइनस cos 2 इन्टु पाई अपन 8 बाइ 2 टाइम्स यहाँ पनि हामी के लेख्छौं 1 माइनस cos 2 इन्टु थीटा भनेको के छ 3 पाई अपन 8 टाइम्स
2। अब हेरौँ यो 2 × 2 1/4 भयो, माथि के 1 लेखेँ। अब यो स्टेपलाई हामी लेख्छौँ, यो 2 ले क्यान्सल भयो 4, यो 2 ले क्यान्सल भयो 4, त के भयो हाम्रो 1 - cos π/4, यो 1 - cos 3π/4। र यसलाई हामी पाइको भ्यालु 180 डिग्री राख्दाखेरि 180 / 4 के हुन्छ, यो 1/4 छ हाम्रो, 180/4 भनेको 45 डिग्री, भनेको 1 - cos 45 डिग्री अनि 1 - cos 45 × 3 π/4 भनेको 45 × 3 भनेको 135 डिग्री लेख्छौँ हामी। अब हामी cos 45 को भ्यालु के हुन्छ 1/4, cos 45 को भ्यालु हुन्छ 1 - 1/√2 हुन्छ cos 45 को भ्यालु। यहाँ अब 1 - cos 135 को भ्यालु -1/√2, -1/√2, त हामी -1/√2 लेखे के हुन्छ 1/4, 1 - 1/√2 अनि 1 - +1/√2। अब हेरौँ यहाँनिर यसलाई a र यसलाई b मान्दा a - b, a + b के को फर्ममा छ, a² - b² को फर्ममा, इज इक्वल टु 1/4, 1 को स्क्वायर - 1/√2 को होल स्क्वायर हामी लेख्न सक्छौँ, a - b, a + b, a² - b²। अब के हुन्छ 1/4 टाइम्स 1 को स्क्वायर 1 माइनस 1/√2 को स्क्वायर भनेको 1/2। अब 1 भनेको 1, 1/2 भनेको हाफ, 1 बाट हाफ घटाउँदा कति बच्छ, हाफ बच्छ, एक्ज्याक्टली 1 - हाफ इज इक्वल टु हाफ। त हामी के गर्छौँ 1/4 × 1 - हाफ, 1 बाट हाफ सब्ट्र्याक्ट गर्दा फेरि पनि हाफ नै बच्छ। अब के भयो 1 × 1 1/4 2 जा 8, जुन कि हामीलाई आरएचएस छ। स्टेप एउटा पनि नकाटिकन, स्टेप ग्याप नगरिकन मैले पुरै क्लियर तरिकाले यहाँ बनाएको छु, एकदम इजी अन्डरस्ट्यान्डिङ मैले, तपाईहरु बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। नोट आउट गर्नुस्, म अर्को नम्बरतिर जान्छु। इन द सेम वे हामी नेक्स्ट नंबर 7 के अर्को नंबर जुन कि डी गरे अब ई मा जाउँ। ई नंबर जुन क्वेशन तपाईहरु आफ्नो मोबाइल को स्क्रीन में पनि क्लियरली हेर्न सक्नुहुन्छ, म यहाँ पनि लेख्छु। के छ क्वेशन हाम्रो cos to the power 4 π/8 प्लस cos to the power 4 3π/8 प्लस cos to the power 4 5π/8 प्लस cos to the power 4 7π/8 इज इक्वल टू 3/2। हामीले आन्सर निकाल्नु पर्ने 3/2, प्रुफ गर्नु पर्ने 3/2। र एलएचएस नै लियौ, हामी एलएचएस बाट निकाल्छौं। हामी हेरौं एलएचएस को टर्मलाई, यहाँ पनि सेम छ, अघि गरे जस्तै π/4 π/8 3π/8 5π/8 7π/8। हामी पाइ र 3 पाइले जस्ताको त्यस्तै राख्छौं। यो दुईटालाई हामी के गर्छौं चेन्ज गर्छौं। हेरौं कसरी चेन्ज गर्छौं। एलएचएस लिएर cos 4π/8 cos to the power 4π/8 प्लस cos to the power 3π/8 प्लस अब यो 5π छ नि, यसलाई हामी cos π माइनस 3π/8 गर्छौं हैन, र पावर 4 छ त्यसलाई होल पावर मा 4 दिन्छौं हामी। जसरी cos थीटा को होल स्क्वायर लाई हामी के लेख्छौं cos स्क्वायर थीटा, यहाँ पावर 4 भइदियो भने हामी यहाँ पनि पावर 4 लेख्छौं। त्यसरी नै हामी यहाँ के गरे पावर 4 थियो होल पावर मा लगिदिए 4 लाई हैन, प्लस यहाँ पनि सेम गर्ने cos π माइनस π/8 प्रिभियस नम्बर को जसरी सोल्भ गरे सेम प्रोसेस छ। पावर 4 चाहिँ यहाँ पनि हामी पावर 4 राख्ने हैन। हेरौं हामी cos to the power 4π/8 cos to the power 4 3π/8 प्लस cos अब 180 माइनस थीटा, cos 180 माइनस थीटा सेकेन्ड क्वाड्रेंट में cos नेगेटिभ नै हुन्छ, त माइनस cos थीटा हुन्छ। के हुन्छ माइनस cos 3π/8 र पावर हाम्रो 4 छ होल पावर 4 प्लस यहाँ पनि हाम्रो के हुन्छ cos 180 माइनस थीटा माइनस cos थीटा cos
पाई अपन 8 र होल पावर 4 छ होल पावर 4 दिने र पावर हेरौँ हाम्रो पोजिटिभ छ पोजिटिभ पावर हुँदाखेरि यो माइनस इन्टु माइनस 4 पल्ट गरे पनि हेरौँ माइनस इन्टु माइनस त यो दुईटा माइनस इन्टु माइनस प्लस फेरि माइनस इन्टु माइनस प्लस प्लस इन्टु प्लस के भइदिन्छ हाम्रो प्लस नै रहन्छ भन्नाले यो माइनस हामी के गर्न सक्छौँ हटाउन सक्छौँ यहाँदेखि त cos टु द पावर 4 पाई अपन 8 प्लस cos टु द पावर 4 3 पाई अपन 8 प्लस cos टु द पावर 4 3 पाई अपन 8 प्लस cos टु द पावर 4 पाई अपन 8 हामी यो माइनसलाई हटाइदिए किनकि 4 पल्ट माइनसलाई मल्टिप्लाई गर्दाखेरि त्यो फेरि पनि के हुन्छ प्लसमा नै कन्भर्ट हुन्छ पोजिटिभ नै भइहाल्छ हेरौँ हामी cos टु द पावर 4 पाई अपन 8 cos टु द पावर 4 पाई अपन 8 यो दुईटालाई एड गर्दाखेरि 2 cos पावर 4 पाई अपन 8 त्यसरी नै 3 पाईलाई जोड्दा पनि के हुन्छ 2 cos 4 3 पाई अपन 8 अब दुईटैको हामी 2 लाई कमन तान्दियौ हैन 2 लाई हामी के गर्ने कमन तान्दिए त के बच्यो हाम्रो यो पावर 4 मा छ cos स्क्वायर पाई अपन 8 को होल स्क्वायर लेखिदिने प्लस cos स्क्वायर 3 पाई अपन 8 को होल स्क्वायर 2 लाई हामी के गरे कमन तान्दिए अब यहीमा cos स्क्वायर थीटा cos स्क्वायर को फर्मुला लेखेको छौं हामी यहाँनेर अब लेख्छौं हेरौँ हामी cos स्क्वायर थीटा को cos 2 थीटा इक्वल टु 2 cos स्क्वायर थीटा -1 हुन्छ र यो -1 लाई यता लाउँदा 1 प्लस cos 2 थीटा इज इक्वल टु 2 cos स्क्वायर थीटा हुन्छ हैन अब यहाँको 2 हटाइदियो भने यो 2 यता डिभाइड मा जान्छ भन्नाले cos स्क्वायर थीटा भनेको 1 प्लस cos 2 थीटा बाइ 2 थीटाको ठाउँमा पाई बाइ 8 छ हामी लेख्न सक्छौं 2 1 प्लस cos 2 थीटा भनेको पाई अपन 8 बाइ 2 को होल स्क्वायर प्लस 1 प्लस cos 2 इन्टु 3 पाई अपन 8 बाइ 2 को होल स्क्वायर अब हेरौँ हामी यो 2 4 जा 2 4 जा ठीक छ हाम्रो के भयो 2 1 प्लस cos पाई भनेको 180 पाई अपन 4 भयो बाइ 2 को होल स्क्वायर प्लस 1 प्लस cos 3 पाई अपन 4 को बाइ 2 को होल स्क्वायर अब हेरौँ हामी 2 cos 180 डिवाइड बाइ 4 145 हुन्छ 1 प्लस cos 45 को होल स्क्वायर बाइ 2 को स्क्वायर भनेको 4 प्लस यहाँ पनि हामी के हुन्छ 1 प्लस पाई अपन 4 45 45 इन्टु 3 135 त cos 135 को होल स्क्वायर बाइ 2 को स्क्वायर भनेको 4 अब हेरौँ हामी यो 4 र 4 लाई कमन तान्दियौ के गर्ने कमन तान्दिने त 2 इन्टु 1 बाइ 4 भइहाल्छ अब बच्चो के a प्लस 1 प्लस 45 1 बाइ रुट 2 होल स्क्वायर प्लस यहाँ 1 अनि cos 145 को भ्यालु हुन्छ माइनस 1 बाइ रुट 2 त यो प्लस माइनस भइहाल्छ 1 बाइ रुट 2 को होल स्क्वायर अब यो 2 2 जान्छ हाम्रो ठीक छ हेरौँ हामी के छ हाम्रो यो 2 2 ले कटो 1 अपन 2 बच्यो अनि a प्लस b होल स्क्वायर को फर्मुला 1 प्लस 2 इन्टु 1 अपन रुट 2 प्लस 1 अपन रुट 2 को होल स्क्वायर a प्लस b होल स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर त्यसरी नै हामी a माइनस b होल स्क्वायर को फर्मुला लेख्छौं प्लस 1 माइनस 2 इन्टु 1 अपन रुट 2 प्लस 1 अपन रुट 2 को होल स्क्वायर हेरौँ यहाँ पनि हामी लेखे a माइनस b होल स्क्वायर को a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर त माइनस 2ab प्लस 2ab लाई हामी क्यान्सल गर्दियौ ठीक छ बच्यो के हाम्रो 1 अपन 2 1 को स्क्वायर 1 प्लस 1 बाइ रुट 2 को स्क्वायर भनेको 1 बाइ 2 प्लस 1 को स्क्वायर 1 प्लस 1 बाइ रुट 2 को स्क्वायर भनेको 1 बाइ 2 अब हेर हामी 1 बाइ 2 यो सबैलाई जोड्नु त 1 प्लस 1 2 प्लस हाफ 1 बाइ 2 भनेको हाफ प्लस हाफ आधी आधीलाई जोड्यो भने 1 हुन्छ हाफ प्लस हाफ इक्वल टु 1 अब 2 प्लस 1 3 अनि तल 2 छ अपन 2
जुन चाहिँ हामीलाई प्रुफ गर्नु छ 3/2 प्रुफ भयो। यसरी हामी के गर्न सक्छ इजिली प्रुफ गर्न सक्छ। तपाईहरु नोट आउट गर्नुस् हैन। अगाडि बढ्ने छौं हामी नेक्स्ट नम्बरतिर।